प्रभु यीशु ख्रिस्टको नाममा यहाँ सबैजनालाई अभिवादन र जय मसीह। विशेष गरिकन शक्तिशाली बप्तिस्ट मण्डलीका सदस्यहरू, हामी भोलि शनिबारको दिनमा फेरि आराधना सेवाको निम्ति हामी भेट्न असमर्थ छौँ। यद्यपि हामी अघिल्लो हप्ता हामीले सुरु गरेको यहुदाको पत्रको अध्ययनलाई हामी निरन्तरता दिने नै छौँ। यस समयमा हामी आफ्नो घरमा छौँ, आफ्नो समयमा छौँ र सरकारले लकडाउनको अवस्थाको घोषणा गरेको छ र हामी कसरी आफै सुरक्षित हुने भन्ने कुरा हामी सोचिरहेका छौँ र त्यसको पनि हामी ध्यान दिइरहेका छौँ। आज म यो एउटा भिडियो लिएर तपाईँहरूको माझमा आएको छु र विशेष गरिकन यो समयमा हामी चिन्ता र फिक्रीमा जिइरहेका छौँ र यो फिक्रीको सन्दर्भमा बाइबलले दृष्टिकोण के छ भन्ने बारेमा म तपाईँहरूको बिचमा केही कुराहरू बाँड्न गइरहेको छु। मलाई आशा छ यो भिडियोले तपाईँ हामीलाई निश्चय नै वचनको सत्यतामा हुर्कनको निम्ति र अहिलेको यस कोरोना भाइरसको महामारीको समयमा हाम्रो हृदयलाई शान्तिमा राख्नको निम्ति र उत्साहलाई जोगाइराख्नको निम्ति मद्दत गर्नेछ भन्ने मेरो आशा छ। पछिल्लो एक शताब्दीमा मात्र हामीले हेर्ने हो भने करिब 10 करोड मानिसहरू युद्धमा मारिएका छन्। पछिल्लो 20 औं शताब्दीमा यो 100 वर्षको अवधिलाई मात्र हेर्ने हो भने 10 करोड मानिसहरू युद्धको कारणले गर्दाखेरि मारिएका छन्। समग्र इतिहासमा युद्धमा मारिएकाहरूको सङ्ख्या अरबौँ हुन जान्छ। हरेक वर्ष संसारमा करिब 6 करोड मानिसहरू मरिरहेका छन्। मानिसको मृत्यु, 6 करोड मानिसको मृत्यु भइरहेको छ हरेक वर्ष नै। त्यसमध्ये 1.5 करोड मानिसहरू मुटु सम्बन्धी रोगको कारणले गर्दाखेरि मरिरहेका छन्। 1 करोड मानिसहरू विभिन्न प्रकारका क्यान्सरका कारणले गर्दाखेरि मर्छन्। 4,000 मानिसहरू प्रत्येक दिन सडक दुर्घटनाको कारणले गर्दाखेरि मरिरहेका छन्। प्रत्येक दिन सडक दुर्घटनामा परेर मात्र करिब 4,000 मानिसहरूको मृत्यु हुने गर्दछ। यो COVID-19 कोरोना भाइरसको अहिलेको महामारी इतिहासको पहिलो महामारी होइन, तर म तपाईँलाई सम्झना दिलाउन चाहन्छु यसभन्दा करिब 100 वर्ष अगाडि सन् 1918मा स्पेनिस फ्लूको कारणले गर्दाखेरि करिब 5 करोड मानिसहरू मारिएका थिए। 14 औं शताब्दीतिर ब्ल्याक डेथको कारणले गर्दाखेरि 7 करोड मानिसहरू मारिएका थिए। त्यस कारण यो महामारीको सिलसिला वा क्रमको एउटा निरन्तरताको रूपमा हामी COVID-19 कोरोना भाइरसलाई लिन सक्छौँ। प्रियहरू, हामीले स्वीकार गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामी सबै व्यक्तिहरूले मृत्युको सामना गर्नुपर्छ। संसारमा जन्म लिएर आएको व्यक्ति कोही पनि मृत्युबाट अलग रहन सक्दैन, मृत्युलाई पन्छाउन सक्दैन। तर कुरा के हो भन्दाखेरि मृत्युलाई हामी पूर्वानुमान चाहिँ लगाउन सक्दैनौँ, मृत्युको बारेमा कुनै पनि अनुमान हामी गर्न सक्दैनौँ। एउटा विषय चाहिँ हामी निश्चित रूपमा भन्न सक्ने, हामी प्रत्येक जन्म लिएर आएको व्यक्तिहरू हामी मर्नै पर्छ। मानिसको मृत्यु निश्चित छ, यसलाई कसैले पनि टाढ्न सक्दैन। सन् 2001 सेप्टेम्बर 11 तारिक अमेरिकाको ट्विन टावरमा भएको आक्रमणको बारेमा हामीलाई इतिहासमा थाहा छ। यो घटनापछि एकजना पास्टर जोन मकार्थरलाई यो घटनाको पाठ के हुनसक्छ भनी एउटा अन्तर्वार्तामा प्रश्न सोधिएको थियो र जोन मकार्थरले उत्तरमा यसरी भन्दछन्, यसको अर्थ चाहिँ सबैजना मानिसहरू मर्नेछन्, तर आवश्यक छैन कि कहिले भनेर चाहिँ तपाईँले आफ्नो मृत्युलाई नियन्त्रण गरेर राख्न सक्नुहुन्छ। सबै व्यक्ति एक दिन मर्नै पर्छ, हामी मृत्युको जोखिमको वरिपरि जिउँछौँ। प्रियहरू, अबको 100 वर्षपछि अहिलेको पुस्तामा हामी बाँचेका कोही पनि व्यक्तिहरू जीवित रहने छैनौँ। अबको 100 वर्ष पछाडि हामी सबै व्यक्तिहरू मरिसकेका हुनेछौँ। मैले अहिले तपाईँहरूलाई यस भिडियोमा सम्बोधन गर्दै गर्दाखेरि कोरोना भाइरसको कारणले गर्दाखेरि अहिलेसम्म 10 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। मृत्यु हुनेको सङ्ख्या करिब 53,000 हाराहारीमा पुगेको छ। यस आँकडालाई मान्ने हो भने सङ्क्रमित भएका मानिसहरूमध्ये मृत्यु हुनेको दर चाहिँ करिब 5% मात्र देखिन्छ र विभिन्न विवरणहरूलाई हामीले मान्ने हो भनेदेखि
यो COVID-19 कोरोना भाइरसका सङ्क्रमितहरूमध्ये करिब 80% मानिसहरू सामान्य उपचारहरू वा अझ उपचार नै नगरिकन पनि उनीहरू आफै ठिक हुन्छन्। यद्यपि अपवाद बाहेक संसारका करिब सबै देशहरू अहिले यो महामारीको चपेटामा परेको छन्। बाइबल धर्मशास्त्रले हामीलाई फिक्रीको विषयमा केही कुरा बताउँदछ र आज म तपाईँहरूलाई यो कोरोना भाइरसको कारणले गर्दाखेरि जुन चिन्ता र जुन फिक्री हाम्रो माझमा ल्याएको छ यस सन्दर्भमा बाइबलले के भन्छ सो दृष्टिकोणलाई स्पष्ट पार्ने प्रयास गरिरहेको छु। बाइबल धर्मशास्त्रमा मत्तीको सुसमाचार 6 अध्यायमा यहाँ यसुले यसरी सिकाउनु भयो। मत्ती 6 अध्यायको म 25 पददेखि लिएर 34 पदसम्म पढ्दैछु। यसकारण म तिमीहरूलाई भन्दछु के खाउला के पिउँला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटाहरूभन्दा उत्तम होइन। आकाशका चराचुरुङ्गीहरूलाई हेर तिनीहरूले न त बिउ छर्छन् न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन् तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ। अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ। मैदानका लिली फुलहरूलाई हेर ती कसरी बढ्छन् तिले न परिश्रम गर्छन् न धागो काट्छन् तर म तिमीहरूलाई भन्दछु सलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फाल्ने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनुहुने छैन र यसकारण के खाउँला कि के पिउँला कि के पहिराउला भनी फिक्री नगर। किनभने अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यहाँ यस पाठमा हामी 25 पदमा 32 पदमा र 34 पदमा गरेर 3 पटकसम्म प्रभु येशूले फिक्री नगर भन्नुभएको कुरा पाउँछौँ। एकजना बाइबलका शिक्षकले यसरी यो दोहोरिएको वाक्यांश फिक्री नगर भन्ने कुरालाई यसरी बताउनुहुन्छ। यसको आशय चाहिँ यो हो कि फिक्री नगर फिक्री गर्न छोड र फिक्री गर्न सुरु नगर। यदि तपाईँ फिक्री गरिरहनु भएको छ भने फिक्री गर्न छोडिदिनुहोस्। यदि अझसम्म फिक्री गर्न सुरु गर्नुभएको छैन भने फिक्री गर्न सुरु नगर्नुहोस्। यहाँ हामीले सम्झनुपर्छ र यो कुरालाई स्वीकार गर्नुपर्छ कि संसारमा जन्म लिएर आएका हरेक व्यक्तिहरू मर्छन्। त्यसबाट हामी कोही पनि उम्कन सक्दैनौँ। यसको साथमा अर्को सत्यता पनि छ। त्यो सत्यता यो हो कि जन्मिएर आउने प्रत्येक मानिस पापी स्वभाव लिएर जन्मदछ। चाहे तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको होस् एक साँचो अनुयायीको रूपमा तपाईँ हुर्कदै गर्नुभएको व्यक्ति हुनुहोस् वा येशूमा विश्वास नगर्नुभएको व्यक्ति होस् हामी सबै नै शरीरमा निश्चय नै मर्छौँ। तर अहिलेको महामारीमा पनि तपाईँको फिक्री केवल शरीर बचाउने मात्र छ भने त्यो चाहिँ उपयुक्त सङ्केत होइन। मेरो भनाइको तात्पर्य यो पनि होइन कि हामीले यसलाई हल्का रूपमा लिनुपर्छ। यो निश्चय नै हामी सावधान हुनुपर्ने समय हो। हामी होसियार हुनुपर्ने समय हो। हामीले विवेकको प्रयोग गर्नुपर्छ। परमेश्वरले हामीलाई विवेकशील प्राणीको रूपमा सृष्टि गर्नुभएको छ। यो बेलामा हामीले मूर्खता गर्नु हुँदैन। हामी मूर्ख बन्नु हुँदैन। हाम्रो व्यवहारद्वारा हाम्रो सोचाइद्वारा हाम्रो बोलीहरूद्वारा मूर्खता देखिनु हुँदैन। अर्को कुरा जब प्रभु येशू यस संसारमा हुनुहुन्थ्यो उहाँले स्पष्टसँग सिकाउनु भयो कि शरीर मार्नेसँग भन्दा पनि आत्मा र शरीर दुवै मार्नेसँग डराओ। मत्तीको सुसमाचारको 10 अध्यायको एउटा खण्ड म तपाईँको बिचमा पाठ गर्न चाहन्छु। मत्ती 10 अध्यायको 28 पददेखि तल यसले यसरी सिकाउनु भयो आफ्ना चेलाहरूलाई। मत्ती 10 अध्यायको 28 पददेखि तिनीहरूसँग न डराओ जसले शरीर मार्दछन् तर आत्मालाई मार्न सक्दैनन्
बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ, कि एक पैसामा दुई भगेरा बित्दैनन्, तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैनन्। यस संसारमा हुन आउने प्रत्येक कुराहरू चाहिँ परमेश्वरको इच्छा अनुसार हुन आउँछ। अनि आकाशमा उडेर हिँड्ने भगेराहरूभन्दा हामी निश्चय नै मूल्यवान छौँ परमेश्वरको दृष्टिमा, र हाम्रो जीवनमा हुन आउने प्रत्येक कुराको विषयमा परमेश्वर अन्जान हुनुहुन्न। उहाँ सार्वभौम हुनुहुन्छ र उहाँले जान्नुहुन्छ। यसो एकपटक मार्था र मरियमको घरमा हुनुहुन्थ्यो, र त्यहाँ उहाँ जानु हुँदाखेरि मार्था चाहिँ अतिथि सत्कार गर्नको निम्ति चिन्तित थिइन्, र उनकी बहिनी मरियम चाहिँ प्रभु येशूको पाउनेर बसेर उहाँको वचन सुनिरहेकी थिइन्। लुका 10 अध्यायमा यो घटना लेखिएको छ। लुका 10 अध्यायको 38 पददेखि 42 पदमा यसरी लेखिएको छ। लुका 10 अध्यायको 38 पददेखि 42 पदमा उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो, र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी थिइन् कि एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशूकहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छ, जो उसबाट खोसिने छैन। प्रियहरू, यहाँनिर मार्था र मरियमको सन्देशले हामीलाई एउटा कुरा सम्झाउँदछ कि चिन्ता वा फिक्री हामीले ठिक कुराको निम्ति गर्नुपर्छ, ठिक कुराको निम्ति फिक्री गर्नुपर्छ। बाइबलले आशा यो होइन कि हामीले फिक्री गर्नु आवश्यक छैन वा चिन्ता गर्नु हुँदैन, तर हाम्रो चिन्ता वा फिक्री चाहिँ ठिक विषयवस्तुमा केन्द्रित हुनुपर्छ। फर्केर मत्ती 6 अध्यायमा जाँदाखेरि मानिसको चिन्ता खानको निम्ति, लगाउनुको निम्ति, लुगाफाटाहरूको निम्ति, पिउनको निम्ति इत्यादि कुराहरूमा केन्द्रित हुन्छ। संसारमा जो रुपैयाँ पैसा कमाउनको निम्ति मरिमेटेर लागेका हुन्छन्, र ती मानिसहरूको आशय चाहिँ यो हुन्छ कि पैसाले सबै समस्याको समाधान गर्न सक्छ, तर वास्तविकता के होइन? वास्तविकता यो हो कि रुपैयाँ पैसाले अझ संसारमा समस्या उत्पन्न गराउँछ। भौतिक कुराको खोजीले हामीलाई झुटो सुरक्षाको लोभ देखाउँछ, र निश्चय नै झुटो सुरक्षाको लोभमा हामी फस्यौँ भने त्यसले हामीलाई अनन्तताको सुरक्षामा राख्न सक्दैन। अन्त्य गर्दै गर्दाखेरि फिक्री किन एक डरलाग्दो पाप हो भन्ने विषयमा म स्पष्ट पार्न चाहन्छु। फिक्री किन एउटा डरलाग्दो पाप हो? एकपटक प्रभु येशूको शिक्षालाई तपाईँले फेरि मनन गर्नुहोस् त। मत्ती 6 अध्यायमा आकाशमा उड्ने पंक्षी र मैदानका लिली फुलहरूले फिक्री गर्दैनन्, किन? किनकि परमेश्वरले नै तिनीहरूलाई चाहिने जति थोकहरू दिनुहुन्छ। प्रियहरू, सबै ब्रह्माण्ड परमेश्वरमा निर्भर छ। परमेश्वर कहिल्यै चुक्नु भएको छैन, तर केवल नाशवान मानिस मात्र हामी भौतिक कुराको फिक्रीमा हुन्छौँ। तर हामी भौतिक कुराको फिक्रीमा जिए तापनि सन्तुष्ट कहिले पनि हुन सक्दैन। अत केही पाठहरू म तपाईँको माझमा राख्न चाहन्छु। सबैभन्दा पहिलो पाठ हामीले यहाँनिर याद गर्नुपर्ने चाहिँ हाम्रो भरोसा परमेश्वरमा नहुनु, तर भौतिक थोकहरूमा हुनु चाहिँ आफैमा एउटा डरलाग्दो अवस्था हो। तल पद 29 भौतिक थोकहरूमाथि भरोसा राख्ने व्यक्तिलाई एक अल्पविश्वासीको संज्ञा दिदछ। दोस्रो कुरा, येशूको शिक्षाले यही सम्झाउँदछ कि फिक्री मानिसको जीवनलाई अझ छोटो बनाउने तत्त्व हो। यदि हामीले फिक्री गर्छौँ भने हाम्रो जीवन अझ छोटो हुन्छ। मत्ती 6 अध्यायको 27 पदमा येशूले भन्नुभयो कि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ, निश्चय हामी आफ्नो आयुमा एक घडी पनि थप्न सक्दैनौँ। यसको साथमा तेस्रो पाठ हामीले याद गर्नुपर्ने चाहिँ येशूको शिक्षाले यो पनि हामीलाई सम्झाउन दिइरहँदछ कि हामी फिक्रीमा जिउँछौँ भने यसले हाम्रो साक्षी बिगार्दछ। पद 32 हेर्नुभयो भने यसले भन्नुभयो, किनकि अन्य जातिहरूले यो सफ थोक खोज्छन्,
अर्थात् खाने पिउने पहिरिने कुराहरूको फिक्री चाहिँ प्रभुमा भरोसा राख्नेहरूले होइन तर प्रभुलाई नचिनेका मानिसहरूले गर्छन्। र अन्त्यमा चौथो कुरा प्रभु येशूले भन्नुहुन्छ आजको हाम्रो आनन्दलाई हामी फिक्रीको कारणले गर्दाखेरि गुमाउँछौँ। हामी भोलिको निम्ति फिक्री त गर्छौँ तर यसले न हामीलाई आजको निम्ति आनन्द दिन्छ न हाम्रो फिक्रीले भोलि नै आनन्द ल्याउन सक्छ। यसकारण हामी फिक्रीलाई त्यागौँ र हामी परमेश्वरमा निरन्तर भरोसा राखौँ। परमेश्वरले हामीलाई हाम्रा फिक्रीहरू भौतिक थोकहरूमा मात्र नियन्त्रित गरिराख्ने होइन, भौतिक थोकहरूको फिक्रीले हामीलाई नियन्त्रण गरिराख्ने होइन, तर हामी सदा सर्वदा र निरन्तर परमेश्वरमा भरोसा राखौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।